नमस्कार ग्लोबल न्यूज मा स्वागत छ सुरुमा हेडलाइन्स एकै दिन थपिए झण्डै पच्चिस सय कोरोना संक्रमित अनावश्यक काम बाहेक बाहिर ननिस्कन स्थानीय प्रशासनको आग्रह सिंहदरबार पुगेर राष्ट्रपति र पूर्व राजाले गरे पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण राजनीतिक वृत्तमा नयाँ तरङ्ग भारतले भूमि मिचेको विषयमा मौन बसेको भन्दै एमाले गर्यो सरकारको आलोचना सहेर नबस्न मौहन वैद्यको सुझाव नारायणीटी जग्गा भाडा प्रकरणमा मुछिएका कार्यकारी निर्देशक दाहालको राजीनामा मन्त्रालयका तत्कालीन सचिवले निर्णय गरेको दावी र प्रधानमन्त्री कप क्रिकेटमा एपिएफ र पुलिस क्लबको लगातार दोस्रो जित प्रदेश दुई र कर्णालीले पहिलो जित निकाले ग्लोबल नेपालमा दुई हजार चार सय जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दस हजार छ सय अडचालिसजनाको पिसिआर परीक्षण गर्दा एक हजार नौ सय एकासीजनामा सङ्क्रमण पुष्टि भएको हो यस्तै चार हजार तिन सय पचासीजनाको एन्टिजेन परीक्षणमा चार सय संक्रमित सङ्क्रमित पाइएका हुन् काठमाडौँ उपत्यकामा मात्रै बाह्र सय छ्यासीजनामा कोरोना संक्रमण पुष्टि भएको छ मन्त्रालयको तथ्याङ्क अनुसार चौबिस घण्टामा भक्तपुरमा पचासी ललितपुरमा दुई सय एक्काइस काठमाडौँमा नौ सय अस्सी जनामा संक्रमण पुष्टि भएको हो चौविस घण्टामा तीन सय तेह्र जना संक्रमण मुक्त भएका छन् यो अवधिमा एकजनाको मृत्यु भएको छ आइसियुमा रहेका तिरानब्बे मध्ये उन्नाइसजना भेन्टिलेटरमा उपचार गराइरहेका छन् कोरोना संक्रमणको जोखिम बढ्न थालेपछि काठमाडौँ उपत्यका का तीन अत्यावश्यक नपरी घर बाहिर ननिस्कन र सार्वजनिक स्थल भेला नहुन तीनवटा प्रशासन कार्यालयले आग्रह गरेको छ कोरोना संक्रमण उच्च हुँदै गर्दा बसेको काठमाडौँ उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले यस्तो आग्रह गरेको हो संक्रमणको जोखिम बढेकोले उपत्यकाका तिनै प्रशासन कार्यालयहरूले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी घर बाहिर अत्यावश्यक काम नपरी ननिस्कन र सबाजुलुस भोज भतेर जात्रा महोत्सव नगर्न आग्रह गरेका छन् निस्कनै परे पनि अनिवार्य मास्कको प्रयोग गर्न पनि उनीहरूले अनुरोध गरेका छन् चाडपर्वहरूमा पनि परिवारका सदस्य मात्र जम्मा भएर मनाउन पनि तिनै प्रमुख जिल्ला अधिकारीले आग्रह गरेका छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना संक्रमण पुष्टि भएको छ आज आएको रिपोर्ट अनुसार उहाँमा संक्रमण पुष्टि भएको नेता नेपालको सचिवालयले जनाएको छ उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको र उहाँ आफ्नै निवासमा स्वास्थ्य लाभ लिइरहेको सचिवालयले जनाएको छ कोरोना संक्रमण देशभर बढेको भन्दै सोमबार मात्रै अध्यक्ष नेपालले अपिल जारी गरी पार्टीका बैठक तथा भेला स्वास्थ्य मापदण्ड पूरा गरेर मात्रै गर्न निर्देशन दिनुभएको थियो यसअघि कोरोना पुष्टि भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ नेपालमा पनि पछिल्लो समय कोरोना भाइरस कोभिड उन्नाइसको नयाँ भेरिएन्ट ओमिक्रोनले प्रत्यक्ष असर पार्ने देखिएको छ जसको सम्भावना औँलै सरकारले लकडाउनसम्म जान सक्ने बताउन थालेको छ सरकारले लकडाउनको सङ्केत गर्दै सुरुवाती चरण विद्यालय बन्ददेखि पच्चिस बढी मानिस भेला नहुन निर्देशन दिइसकेको छ सरकारले यसपटक पनि कोरोना सर्ने माध्यम विद्यालय र विद्यार्थी नै मानेको छ तर कसरी पछिल्लो समय विश्वभर नै कोरोना भाइरस कोविड उन्नाइसको नयाँ भेरिएन्ट ओमिक्रोनको आतंक बढेको छ जसको प्रभाव भारत हुँदै नेपालमा सुरु भइसकेको छ नेपालमा पनि शुरूआती चरणमै यसको संक्रमण रोक्न सरकारले विद्यालय आगामी माघ पन्ध्र गतेसम्म बन्द गर्नेदेखि सभा सम्मेलनमा रोक होटल रेस्टुराँ सञ्चालनमा कडाईसँगै पच्चीसजनाभन्दा बढी मानिस भेला नहुन निर्देशन पनि दिएको छ त्यस्तै स्मार्ट लकडाउनदेखि पूर्ण लकडाउनको सम्भावनाबारे पनि छलफल शुरू हुन थालेको छ विश्वभर नै नयाँ भेरिएन्ट ओमिक्रोनको असर देखिएसँगै सरकार शुरूआतदेखि नै सशंकित भएको छ हामीले सबै पक्षमा हेरेका छौँ र अब यसको बढ्ने स्थितिमा चाहिँ नि अब हामीले स्मार्ट लकडाउन भनौँ न कुन कुन खास खास पार्ट गरेर पुग्ने हो कि जिल्ला मात्रै गर्ने हो कि कुनै खास अब सिनेमा हल नाइट क्लबहरू भनौँ अथवा चाहिँ यस्ता अरू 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 चिज पनि हुनसक्छन् त्यो चिजहरू गर्ने हो कि विद्यालयको हिउँदे विधा आइरहेको छ त्यसलाई पाँच दस दिन लम्ब्याइदिने हो कि तर जनस्वास्थ्य विज्ञहरू भने नयाँ भेरिएन्टसँग लड्ने उपाय विद्यालय बन्द वा लकडाउन नभएको बताउँछन् उनीहरूले सरकारको उक्त निर्णय गलत रहेको पनि औलाए विद्यार्थीहरूलाई कोरोना सार्ने माध्यमको रूपमा सरकारले लिएको भन्दै विज्ञहरूले बरु व्यवस्थित ढंगले विद्यालय सञ्चालन गर्दा विद्यार्थीहरू विद्यालयमा नै सुरक्षित हुने दावी गर्छन् सीमाको व्यवस्थापनै हो त्यो सीमा भनेको चाहिँ चाहे त्यो हाम्रो देशको सीमा होस् अब एयर ट्रा एयर रुटको हिसाब गर्ने हो भने त हाम्रो सीमा भनेको त एयरपोर्ट नै हो नि होइन त्यसैले हाम्रो व्यवस्थापन चाहिँ एकदमै प्रभावकारी हुने जरुरी छ सीमा व्यवस्थापन सीमा व्यवस्थापनको व्यवस्थापन भनेको सीमालाई बन्दाबन्दी गर्ने मात्रै होइन सीमालाई सुरक्षित रूपमा चाहिँ व्यवस्थित गर्न सकिन्छ हुन त स्वास्थ्य मन्त्रालयले जारी गरेको पछिल्लो चौबिस घण्टाको तथ्याङ्कले नेपालमा कोरोना संक्रमण फैलिएको देखिन्छ तर के घर बसेका बालबालिका चाहिँ सुरक्षित छन् त जनस्वास्थ्य विज्ञका अनुसार स्कूल बन्द गरे पनि अभिभावकले बालबालिकालाई विदा भएको बेलामा घुमाउन लैजाने गर्दछन् र बालबालिका घर बसे पनि अभिभावक भने बाहिर निस्कने गर्दछन् यस्तोमा स्कूल बन्द गर्दैमा बालबालिका सुरक्षित हुन नसक्ने उनीहरूको विश्लेषण छ यति मात्र होइन लकडाउनले गरी खाने वर्गलाई प्रत्यक्ष असर र्दछ भने अर्थतन्त्रलाई पनि निकै असर पार्दछ कोविड संक्रमण फैलिन नदिने अनेकन उपाय छन् सीमा क्षेत्रमा कडाईदेखि परीक्षणलाई व्यापक बनाउने भ्याक्सिन र बुस्टर डोजलाई तीव्रता अस्पतालमा सय व्यवस्थापन गर्ने अक्सिजन अहिलेदेखि नै जुटाउने लगायतका उपाय छन् तर यसो नगरी केवल लकडाउन गर्न मात्र खोज्नु भनेको समस्यालाई पछाउनु मात्र हो अब पालो ग्लोबल यति बेला काठमाडौँ उपत्यका लगायत देशभर कोरोना सङ्क्रमण वात्तै बढेको छ सङ्क्रमण बढेको भन्दै सरकारले विभिन्न किसिमका प्रतिबन्ध लागू गर्न थालेको छ केन्द्र सरकारले लकडाउन गर्न सकिने पनि बताएको छ ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ कोरोना नियन्त्रणका लागि लकडाउन गर्न आवश्यक छ अब तपाईँको लकडाउन मात्रै पनि अब त्यस्तो पूर्ण रोकथाम त होइन यस्तो हो अब व्यापक रूपमा फैलियो भने अब एकदम गाह्रो अवस्था भयो भने त लकडाउन गर्नुको विकल्प पनि छैन तर सकेसम्म चाहिँ हामीले अब सबै कुराहरूलाई मिलाएर मास्कहरू भरपर मात्रामा लगाउनु पऱ्यो होइन त्यही अनुसारको तपाईँको अब विद्यालयमा पनि विद्यार्थीहरूलाई त्यही अनुसारको सिट व्यवस्थापनमा मिलाएर अब कुनै क्लासहरूलाई पनि कुनै टाइममा तपाईँको अपोजिट टाइमहरूमा मिलाएर होइन हुन्छ नि त रेगुलर नगराएर कुनैलाई एउटा टाइममा अर्कोलाई एउटा टाइममा त्यसरी पनि गराउन सकिन्थ्यो अब लकडाउन भन्नाले नि होइन लकडाउन गर्नै पर्यो पर्योभन्दालाई स्प्रेड आउट नहोस् भनेर लकडाउन गरेकोमा बेटर हुन्छ नि त त्यही हो अब नगरे नि हुन्थ्यो नि त अहिले सोसल अब त्यस्तो अवस्था छैन नि त लकडाउन गर्ने अहिले त्यस्तो नि छैन तर स्प्रेड आउट नहोस् भनेर अहिले रोक्न सकिन्छ लकडाउनले मात्रै हुने कुरो होइन है लकडाउन त चाहिँ सरकारले बाध्य भएर एउटा नागरिकहरूलाई चाहिँ नागरिकहरू सतर्क हुने सुरक्षा मापदण्ड अप्नाउने लकडाउन गर्नै पर्दैन नि है भेदभावमा नजाने मास्क लगाउने कतिजना भन्दा बढी भेला नगर्ने भनेकै छ नि सबै त्यो पालन गरिदिने हो भने लकडाउन गर्नै पर्दैन नि अब लकडाउनै के भन्नु त अब लकडाउन गर्दा नै हुन्छ नगर्दा नै हुन्छ हामीलाई हामीलाई त कलेज आउनु त जानुसक्छ सरकार लकडाउन नै विकल्प चाहिँ होइन तपाईँको अस्ति पनि अस्तिको पालि पनि सरकारले स्मार्ट लकडाउन गराएको थियो होइन त्यसरी अनुसार कुनै पसल कति टाइम खोल्ने कस्तो खालको पसल त्यो अनुसारले गर्दाखेरि चाहिँ ठिक होला लकडाउनले गर्दाखेरि त अब गरिखाने मान्छेलाई त धेरै गाह्रो हुनेवाला छ समग्र परिस्थितिमा हेर्दाखेरि इकोनोमिक अगाडि बढ्नु पऱ्यो गरिबजुखीले पनि बाँचेर खान पाउनु पऱ्यो यदि सरकारसम्म अरू कुनै वैकल्पिक उपाय नभइकन कसै सपोर्ट गर्ने जेनरल पढ्दा उपाय छैन भने लकडाउन मात्रै गरेर यो चाहिँ मान्छे माथि लकडाउन थोपरेर यसको नियन्त्रण हुने चाहिँ केही पनि देखिँदैन लकडाउन भयो भने त फेरि अब यसो उसो व्यापारी मान्छे व्यापार गरेर खाना पार्ने अनि भयो भने त के अरे बाँच्नु सर अनि बच्चाहरूको पढाइ त्यत्तिकै छ बच्चाहरू दुई तिन वर्ष भएछ बच्चाहरू राम्रो पढ्न नसके हेर्नु न त्यही भएर लकडाउन चाहिँ नभएको हुन्थ्यो भन्ने विचार गद्दीच्युत भएका पूर्व राजा र रा गणतन्त्रको प्रतीक मानिने राष्ट्रपतिले एकै दिन एकै थलोमा पुगेर पृथ्वीनारायण शाहको शालिगमा पुष्प अर्पण गरेका छन् अनौठो लाग्ने यो घटना भएपछि राजधानीमा राजनीतिले कोल्टो फेर्न लागेको त होइन भन्ने चर्चा पनि चल्न थालेको छ मङ्गलबार अनौठो घटना भएको छ देशभर आधुनिक नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको तिन सयौँ जन्म जयन्ती मनाइरहँदा राजधानी काठमाडौँ बिरलै हुने घटनाबाट तरङ्गित भयो मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारी र रा पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको शालिगमा एकै थलोमा पुगेर माल्यार्पण गरेपछि नयाँ तरङ्ग छाएको छ सबैभन्दा रोचक कुरा के भएको छ भने पृथ्वीनारायण शाहको शालिगमा सबैभन्दा पहिला राष्ट्रपति विद्यादेवी भण्डारीले श्रद्धास्वरूप पुष्प अर्पण गरिन् उनले शाहको शालिकमा पुष्प अर्पण गरेको यो दोस्रो पटक हो यसअघि दुई हजार पचहत्तर सालमा राष्ट्रपति भण्डारीले पुष्प अर्पण गरेकी थिइन् सिंहदरबारमा पुगेर राष्ट्रपति भण्डारीले पुष्प अर्पण गरेपछि उनी दशकमा रहेको कालु पाण्डेको शालिकमा पुष्प पा अर्पण गर्न पुगेकी थिइन् नेपालको एकीकरणमा शाह र पाण्डेको ठुलो योगदान रहेको भन्दै उनले श्रद्धा प्रकट गरेकी हुन् राष्ट्रपति भण्डारीले दोस्रो पटक पृथ्वीनारायण शाहको शालिकमा श्रद्धास्वरूप पुष्प अर्पण गरे पनि उनकै वंशजको अन्तिम राजा ज्ञानेन्द्र शाहले भने पहिलो पटक सिंहदरबारमा पुगेर माल्यार्पण गरेका हुन् उनले राजगतिबाट च्युत भएको अठार वर्षपछि पहिलो पटक सिंहदरबारको पश्चिम गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन् मंगलबार यति मात्र होइन अर्को कारणले पनि रोचक रह्यो पूर्व राजाले पार्टीको महाधिवेशनमा हस्तक्षेप गरे भनेर अबदेखि राजा मान्दिन भनेर भाषण गर्दै हिँडेका कमल थापा पनि पूर्व राजाले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दा सोही मञ्चमा थिए उक्त अवसरमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गेन पनि शाहको शालिगमा माल्यार्पण गरे सो अवसरमा काठमाडौँमा भने सांस्कृतिक झाँकी समेतको र्याली प्रदर्शन गरिएको थियो र्यालीमा उपस्थित भएकाहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक विदा नदिनु दुःखको कुरा भएको गुनासो गरेका छन् नेपाली भएको नाताले म नेपाली हुँ भन्ने र जुन मलाई गौरव हुन्छ त्यो पृथ्वीनारायण शाहको कारण हो र आज उहाँको जन्म जयन्तीको लागि म मेरो लागि मात्रै होइन यहाँ जति नेपालमा बस्ने नेपाली नागरिकहरू अथवा मलाई म नेपाली हो भन्न रुचाउनेहरूको रुछा ला लागि आजको दिनको ठुलो औचित्य छ एउटा ठुलो राष्ट्रिय पर्व हो यो हरेक जाति हरेक भाषिक हरेक वर्गहरूको लागि आजको दिन महत्त्वपूर्ण छ आजको दिन त होइन उहाँलाई हरेक दिन हरेक नेपाली सुनिरहेको छ उहाँको चाहिँ यो एउटा दिन उहाँले गरिब अब तिन सय वर्ष यसपालि गरिबु उहाँको त्यो त्यो दिनदेखि उहाँको सुरु सुरुदेखि नै आज उहाँले नगराइ हामी नेपाली भएर बाँच्न सक्ने अवस्था एक नेपाल त एक उहाँले राखिबोग्छु नेपाल भन्ने देश खडा गरिब त्यसको लागि चाहिँ आज हरेक नेपालीले अहिले हरेक ठाउँमा जिल्लामा हरेक जिल्लाहरूमा चाहिँ कार्यक्रमहरू भइरहेको छ उहाँलाई एउटा कुण्डताको रूपमा बुझ्नुपर्छ त्योभन्दा शाहकालीन

राजतन्त्र हुँदा नेपालमा पृथ्वी जयन्तीको दिन विदा दिने चलन थियो तर गणतन्त्रपछि विदा कटौती गरियो अहिले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस मनाउनुपर्छ भनेर चर्चा चलिरहेको छ गणतन्त्रको प्रतीक राष्ट्रपतिले समेत पृथ्वीनारायण शाहलाई सम्मान गर्न थालेपछि उनको महत्व झन बट्न थालेको हो यता भारतले लिपु लेको नेपाली भूमिमा सड़क लगायत संरचना बनाउँदा सरकार मौन बसेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारमाथि प्रश्न उठाएको छ एमालेको परराष्ट्र मामिला विभागका प्रमुख डाक्टर राजन भट्टराईले मंगलबार एक विज्ञप्ति जारी गर्दै सो प्रश्न उठाउनु भएको हो सीमा लगायत थाँती रहेका विषयलाई कुटनीतिक माध्यमबाट टुङ्ग्याउने सहमति विपरीत भारतले नेपाली भूभागमा सडक लगायतका संरचना निर्माण गरेकोमा एमालेको ध्यानाकर्षण भएको पनि विज्ञप्तिमा उल्लेख छ नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने यस्ता गतिविधि तत्काल बन्द हुनुपर्ने एमालेको माग छ भारतले सडक लगायत संरचना निर्माण रोकेर वार्ताको माध्यमबाट यो विषय टुङ्गो लगाउनुपर्ने भन्दै एमाले राष्ट्रियतासँग सम्बन्धित यस्तो गम्भीर विषयमा वर्तमान सरकारको प्रश्न पनि बताएको छ यता नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले माओवादी केन्द्र लगायतका घटकसँग एकताको सम्भावना नरहेको बताउनु भएको छ काठमाडौँमा आज आयोजित कार्यक्रममा महासचिव वैद्यले माओवादी केन्द्र र पूर्व माओवादी घटक बीच एकताको सम्भावना नरहेको बताउनु भएको हो अहिलेको राज्य सत्ता तथा संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने र माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकोले एकता सम्भव नरहेको उहाँको भनाइ छ वैद्यले मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना नदेखिएको बताउनु भयो पूर्व माओवादीसँग पार्टी एकता हुन सक्छ भनेर लगातार भन्नुभएको छ कुरो माओवादी भन्दा अरू पनि आउरा तर हाम्रो पार्टीसँग सम्भव छैन नेकपा क्रान्तिकारी माओवादीसँग सम्भव छैन किन भन्नुहुन्छ भनेदेखि हामीले पुरानो राज्य सत्ता संसदीय व्यवस्था हो यो यसलाई चाहिँ स्वीकार गरेर हुन सक्दैन भनेर भनिराखेका छौँ पुरानो संविधानलाई स्वीकार गरेर हुन सक्दैन भनिराखेका छौँ महासचिव वैद्यले एमसिसी परियोजना राष्ट्रघाती भएकोले खारेज हुनुपर्ने बताउनु भयो उहाँले भारतले लिपुले क्षेत्रमा बाटो विस्तारको काम जारी राखे पनि सरकार चुप लागेर बसेको भन्दै आपत्ति जनाउनु भयो हाम्रो पार्टीले कुरा के एउटा नयाँ एउटा नयाँ क्रान्तिको तयारी गर्दै वैज्ञानिक सल्लाहतिर जाने र क्रान्तिकारीहरूलाई भन्ने हाम्रो एउटा रणनीतिक योजना वैद्यले राष्ट्रिय स्वाधीनताका लागि सशक्त रूपमा उभिनुपर्ने बताउनु भयो महासचिव वैद्यले आगामी संसदीय निर्वाचनमा आवश्यकता अनुसार पार्टीको केन्द्रीय कमिटिको निर्णयमा उपयोग अथवा बहिष्कारको नीति लिने पनि जानकारी दिनुभयो कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै नेकपा एमालेको प्रदेश अधिवेशन सरेको छ केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले यसअघि माघ आठमा तोकिएको अधिवेशन माघ अठाइस र उन्तिसमा सारिएको जानकारी दिनुभएको छ यस्तै अधिवेशन हुन बाँकी जिल्ला अधिवेशन माघ बाइस गतिसम्म सम्पन्न गर्न निर्देशन समेत दिएको छ कोरोना सङ्क्रमण बढेसँगै सरकारले पच्चिसजनाभन्दा बढी भेला नहुन आग्रह गरेको छ नारायण हेटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले राजीनामा दिनुभएको छ नारायण हेटी दरबार परिसरको जग्गा बत्ता समूहलाई ठेक्कामा दिएको विषयमा छानबिन गर्न मन्त्रालयले बनाएको समितिले दाहाललाई कारवाही गर्न सिफारिस गरेको थियो त्यसको भोलिपल्टै आज उहाँले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राजीनामा बुझाउनु भएको हो राजीनामा पत्रमा दाहालले बतास समूहलाई दिएको ठेक्का प्रक्रियाको बारेमा आफ्नो बचाउ गर्नुभएको छ तत्कालीन समयमा समितिका अध्यक्ष समेत रहेका संस्कृति सचिव केदार अधिकारीको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णय अनुसार क्याफेटेरिया भाडामा दिन टेन्डर आह्वान भएको उहाँको राजीनामा पत्रमा उल्लेख छ सचिव अधिकारीको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णय अनुसार नै प्राविधिक र आर्थिक प्रस्ताव माग गरी टेन्डर प्रक्रियाबाट बोलपत्र आह्वान गरी दर रेट निर्धारण समेत गरी तीन वर्षका लागि भाडामा दिएको उहाँको छ नेपालबाट विभिन्न देशका लागि चुनिएका अवैतनिक राजदूतहरूले नीलो प्लेटको सवारी साधन पुनः उपलब्ध गराउन सरकारसँग माग गरेका छन् नेपालमा भइरहेको राजनैतिक अस्थिरताका का कारण समस्या परेको भन्दै नीलो प्लेट नम्बरको सवारी साधन भए केही सहज हुने भन्दै उनीहरूले यस्तो माग गरेका हुन् उनीहरूले कुनै एक व्यक्तिको भूलका कारण अन्य अवैतनिक राजदूतलाई कारवाही गर्न उचित नहुने भन्दै पुनः निलो प्लेटको सवारी साधन उपलब्ध गराउन माग गरेका छन् युज गरिराखेका थियौँ त्यो चाहिँ कुनै कारणवश कुनै एकजनाको भुल भयो कि गल्ती भयो कि त्रुटि भयो कि जे भए पनि होइन अब त्यसलाई चाहिँ सबैलाई पनिसमेन्ट दिने चाहिँ अलिकति व्यवहारिक भएन कि जस्तो हाम्रो भुझाइ झन्डा एउटा राख्न दिइरहेको हो त्यो सबै राख्ने होइन त्यो अफिसियल्ली सरकारले बोलाएको प्रोग्रामहरूमा जानु पाइने एउटा ती बाहेक विदेशीहरू केही लेभलको विदेशीहरू आयो भनेदेखि झन्डा राखेर लानु पाउने राजदूतहरू आयो भनेदेखि भन्ने कुरो दिएको थियो अवैतिक राजदूतहरू अवैतिक राजदूतलाई निलो नम्बर प्लेटको सवारी साधन उपलब्ध गराउँदा उक्त देशले नै नेपालको इज्जत गर्ने धारणा राखेका छन् उनीहरूले आफूहरूले सरकारलाई सहयोग गरिरहेको भन्दै सरकारले पनि आफूहरूलाई सहयोग गर्नुपर्ने बताएका छन् <noise> ग्लोबल सञ्जालमा हामी सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौ आज पनि हामीले समसामयिक विषयमा गरिएका टिप्पणीलाई प्राथमिकता दिएका जयन्तीको उपलक्ष्यमा सूर्यराज आचार्य पण्डित विद्वानहरूको कथ्यको लहै लहैमा लागेर पृथ्वीनारायण शाहप्रति विषाक्त भाव प्रकट गरेका केही लोकप्रिय नेताहरूका लागि प्रिनासा भारी पर्ने जोखिम देखिँदैछ पृथ्वी जयन्तीको अवसरमा भूपेन्द्र जङ शाही ट्वीट गर्छन् राष्ट्र निर्मातालाई राजनीति भन्दा माथि राखौं पृथ्वीनारायण शाह महानायक हुन् पृथ्वीनारायण शाहले एकीकरण गरी नेपाल राष्ट्र बनाइदिएका कारण आज हामीले नेपाली भन्ने गौरव प्राप्त गरेका छौ राष्ट्र निर्माताको सम्मान गर्न नसक्नु आफ्नै सम्मान गर्न नसक्नु हो राष्ट्रिय एकता दिवसको शुभकामना चाबहिल मालपोत कार्यालयलाई लक्षित गर्दै सुदामसु केसी ट्वीट गर्छन् चाबहिल मार्पोत कार्यालय गएको रु पाँच हजार रसिद बिनाको नजरी फाइल अगाडि नबढ्ने रे अरू दिन भए दिएर काम बनाउँथे होला तर आज पृथ्वीनारायण शाहको दिन भएकोले काम नगराई फर्किए पृथ्वीनारायण शाह अमर सरकारी कर्मचारीहरूलाई लक्षित गर्दै प्रणिता ट्वीट गर्छिन् घुस खाने र घुस दिने राष्ट्रका सत्र हुन् भनेपछि अहिलेको माहौलमा कसले मनाउँछु त पृथ्वी जयन्ती घुस नखाने र नदिने कोही छैन झन सरकारी कर्मचारीको त नकुरा गर पृथ्वी जयन्तीको उपलक्ष्यमा प्रधान ट्वीट गर्छन् पृथ्वीनारायण शाहलाई नेपालीपनको सम्वर्धनका प्रवधक नमान्ने एक थरी र उनले एकीकरण गरेको कारण यो देशमा शासन गर्न शाह वंशको हक लाग्छ भन्ने अर्को थरी आफूलाई दुवै थरीसँग थरी लाग्छ पृथ्वी जयन्तीको उपलक्ष्यमा तारानाथ दाहाल ट्वीट गर्छन् निन्दा र घृणाको संस्कार त्यागौं ऐतिहासिक पात्रहरूको योगदानलाई सम्मान गर्नुपर्छ शा। पृथ्वीनारायण शाहलाई बहसको विषय बनाइरहनु आवश्यक छैन आजको नेपालको स्वरूप तय गर्न उनको युद्ध अभियानको सबैभन्दा बढ़ी योगदान छ कतिपयका पुर्खाले आ आफ्नो ससाना राज्य गुमाउनु परेको थियो होला प्रतिशोध शेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ सोमबार उन्नाइस अङ्कले बढेको नेप्से आज उना पचास दशमलव एक नौ अङ्कले बढेर दुई बिन्दुमा पुगेको छ आज उत्पादन बाहेक सबै समूहको सेयर बढेको छ सबैभन्दा धेरै फाइनेन्स समूहको सेयर बढेको छ आज दुई सय बत्तीसवटा कम्पनीको एक करोड उन्नाइस लाख किता सेयर किनबेचमा छ अर्ब बहत्तर करोड रुपियाँको कारोबार भएको छ सबैभन्दा धेरै अपी पावर कम्पनीको सोह्र करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ अब इन्टरनेसनल न्युज उत्तर कोरियाले मंगलबार पनि पुनः एक अज्ञात क्षेप्यास्त्र प्रहार गरेको बताइएको छ उत्तर कोरियाले समुन्द्रतर्फ सो क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाले जनाएको छ दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफले मंगलबार यस्तो दावी गरेका छन् उनले पूर्वी समुद्रतर्फ क्षेप्यास्त्र प्रक्षेपण गरेको बताएका हुन् यो प्रक्षेपण ब्यालिस्टिक मिसाइल हुन सक्ने बताइएको छ जापानिज गार्ड जेसिएसले यो क्षेप्यास्त्र मिसाइल हुन सक्ने बताएको हो अमेरिका का एक व्यक्तिमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको छ सुँगुरको मुटु मानिसमा सफल प्रत्यारोपण गरिएको यो विश्वमै पहिलो पटक हो बिबिसीका अनुसार बाल्टीमोरका सन्ताउन्न वर्षीय डेभिड बेनेटमा सुँगुरको मुटु सफलतापूर्वक प्रत्यारोपण गरिएको हो का एक व्यक्तिमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको छ बिबिसीका अनुसार बाल्टिमोरका सन्ताउन्न वर्षीय डेभिड बोनेटमा सुँगुरको मुटु सफलतापूर्वक प्रत्यारोपण गरिएको छ डेभिड बोनेट नाम गरेका अमेरिकी नागरिकमा सुँगुरको मुटु सफलतापूर्वक प्रत्यारोपण भएको हो सुँगुरको मुटु मानिसमा सफल प्रत्यारोपण गरिएको यो विश्वमै पहिलो हो वंशानुगत रूपमा परिवर्तन गरिएको सुँगुरबाट मुटु प्रत्यारोपण गर्ने उनी पहिलो व्यक्ति हुन् युनिभर्सिटी अफ मेरिल्यान्ड मेडिसिन सेन्टरका अनुसार मुटु प्रत्यारोपण गर्न सात घन्टा समय लागेको थियो बिबिसीका अनुसार यो प्रत्यारोपणलाई बोनेटको जीवन बचाउने अन्तिम प्रयासको रूपमा लिएको छ उनी अब कति समय बाँच्छन् भन्ने केही प्रश्न गरिएको छैन प्रत्यारोपणपछि बोनेट अहिले स्वस्थ रहेको बिबिसीले जनाएको छ शल्यक्रिया पुरा गर्न युनिभर्सिटी अफ मेरिल्यान्ड मेडिसिन सेन्टरका चिकित्सकहरूलाई अमेरिकी मेडिकल नियामक निकायले एउटा विशेष छुट दिएको थियो उनको स्वास्थ्य अवस्था कमजोर भएकाले उनलाई मानव अङ्ग प्रत्यर्पण गर्न असम्भव देखिएको थियो युनिभर्सिटी अफ मेरिल्यान्ड मेडिसिन सेन्टरका चिकित्सकहरूलाई अमेरिकाको स्वास्थ्य नियामकले यो काम गर्नका लागि विशेष छुट दिएको थियो यो प्रत्यारोपण गर्ने मेडिकल टिमले धेरै वर्ष अघिदेखि यसबारे अनुसन्धान गरेको थियो शल्यक्रिया अघि उनी छ साता ओछ्यान उपकरण जडित भएर बसेका थिए मुटुमा समस्या देखिएपछि उनलाई जीवित राख्न सुशल्यक्रिया गरिएको हो सन् दुई हजार एक्काइसको अक्टोबरमा न्युयोर्क स्थित शल्य चिकित्सकहरूले मानव शरीरमा सुँगुरको मृगौला सफलतापूर्वक प्रत्यारोपण गरेको घोषणा गरेका थिए त्यसबेला उक्त शल्यक्रिया सबैभन्दा विकसित प्रयोग थियो यद्यपि यसबेला प्रत्यारोपण गरिएको व्यक्तिको यद्यपि त्यसबेला प्रत्यारोपण गरिएका व्यक्तिको मस्तिष्क मृत्यु र निको हुने कुनै अमेरिकामा हरेक दिन सत्रजना मानिसको प्रत्यारोपणका लागि पर्खिँदा पर्खिँदै ज्यान जाने गरेको छ एक लाखभन्दा बढी मानिसहरू प्रत्यारोपणको पालो कुरिरहेका छन् यस्तो अवस्थामा जनावरको अङ्ग मानिसमा प्रत्यारोपणको सम्भावनाबारे धेरै अगाडि देखिने अनुसन्धान भइरहेको थियो प्रत्यारोपणमा सफलतासँगै यसबारे अध्ययन गरिरहेको मेडिकल टिममा थप हौसला बढेको छ यसले विश्वभर मानिसको जीवनलाई परिवर्तन गर्न सक्ने विश्वास गरिएको छ अब स्पोर्ट्स प्रधानमन्त्री कप राष्ट्रिय टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा नेपाल एपिएफ क्लबले लगातार दोस्रो जित निकालेको छ समूह बी अन्तर्गत टियु क्रिकेट मैदानमा मंगलबार बागमती प्रदेशलाई सात विकेटले पराजित गर्दै एपिएफले एप दोस्रो जित दर्ता गरेको हो त्यस्तै त्रिभुवन आर्मी क्लबलाई चार विकेटले पराजित गर्दै नेपाल पुलिस क्लबले पनि प्रतियोगितामा दोस्रो जित निकालेको छ प्रदेश दुईले भने पहिलो हात पारेको छ पहिलो जित हात पारेको छ समूह बी अन्तर्गत मंगलबार मूलपानी क्रिकेट मैदानमा भएको खेलमा प्रदेश दुईले गण्डकी प्रदेशलाई दुई, प्रदेश दुई विकेटले पराजित गरेको हो यस्तै कर्णाली प्रदेशले प्रधानमन्त्री कप टी ट्वेन्टी पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ कर्णाली प्रदेश एकलाई एकतिस रनले पराजित गरेको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबसँग पराजित भएको कर्णालीले पहिलो जितपछि दुई खेलबाट दुई अङ्क जोडेको छ ग्लोबल हेडलाइन्स पुन एकपटक एकै दिन थपिए झण्डै पच्चिस सय कोरोना संक्रमित अनावश्यक काम बाहेक बाहिर ननिस्कन स्थानीय प्रशासनको आग्रह सिंहदरबार पुगेर राष्ट्रपति र पूर्व राजाले गरे पृथ्वीनारायणको शालिकमा माल्यार्पण राजनैतिक वृत्तमा नयाँ तरङ्ग भारतले भूमि मिचेको विषयमा मौन बसेको भन्दै एमाले गर्यो सरकारको आलोचना सहेर नबस्न मोहन वैद्यको सुझाव नारायण हिटी जग्गा भाडा प्रकरणमा मुछि का कार्यकारी निर्देशक दाहालको राजीनामा मन्त्रालयका तत्कालीन सचिवले निर्णय गरेको दावी र प्रधानमन्त्री कप क्रिकेटमा एपिएफ र पुलिस क्लबको लगातार दोस्रो जित प्रदेश दुई र कर्णालीले पनि पहिलो जित निकाले हवस् त अहिलेलाई ग्लोबल न्युज यति नै ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते